नमस्कार, फिस फार्मिङ नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म हुँ रुद्र। आज चाहिँ म तपाईँहरूलाई, यदि तपाईँ माछा पालन व्यवसाय गर्न चाहनुहुन्छ, सोचिराख्नु भएको छ र कसरी स्टार्ट गर्ने भन्ने जानकारी त्यति छैन भने, त्यसको बारेमा म जानकारी लिएर आएको छु। हामी कसरी स्टार्ट गर्ने, के कुरामा ध्यान पुर्याउने भन्ने विषयमा चाहिँ म तपाईँहरूमा जानकारीको लागि यस भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिले हामीले माछा पालन व्यवसाय थालनी गर्नुभन्दा अगाडि चाहिँ त्यस ठाउँको भौगोलिक अवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ एकदमै जानकारी लिनु आवश्यक हुन्छ। यदि तपाईँ तराईदेखि लिएर मध्य पहाडी भेगसम्म चाहिँ माछा पालन गर्ने योजना बनाउनु भएको छ र माछा पालन गर्न चाहनुहुन्छ भने, त्यस भेगको लागि चाहिँ कुन माछा चाहिँ सुइटेबल हुन्छ भन्ने विषयमा चाहिँ जानकारी लिन एकदमै जरुरी हुन्छ। तपाईँ यदि तराईदेखि मध्य पहाडी क्षेत्रमा माछा पालन गर्न चाहनुहुन्छ भने, त्यस भेगको लागि चाहिँ तपाईँ कार्प जातको माछाहरू, कमन कार्प, ग्रास कार्प, त्यस्तै इन्डियन मेजर कार्पहरू, रोहु नैनी, भाकुस, त्यस्तै अर्को सिल्भर कार्प आदि इत्यादि माछाहरू चाहिँ तपाईँले पालन गर्न सक्नुहुन्छ। र यदि तपाईँ उच्च पहाडी भेगमा चाहिँ माछा पालन गर्ने सोच बनाउनु भएको छ भने, तपाईँले चाहिँ त्यस भेगको लागि चाहिँ तपाईँको लागि ट्राउट माछा पालन चाहिँ एकदमै बेस्ट हुन्छ। र यस भिडियो चाहिँ आज मैले विशेषतः यो कार्प माछा पालनको लागि नै फोकस गरेर लिएर आएको छु। आशा छ एकदमै तपाईँको लागि उपयोगी हुनेछ भन्ने पनि एकदमै विश्वास लिएको छु। र भौगोलिक अवस्थाको अध्ययन भइसकेपछि तपाईँले तपाईँको लागि के चाहियो भन्दा, जग्गा चाहियो। जग्गा कस्तो छनौट गर्ने, त्यस बारेमा म तपाईँहरूमा भन्न गइरहेको छु। जग्गा चाहिँ हामीले वर्षमा एकचोटि मात्र बाली लाग्ने अथवा खेर गएको जमिन त्यस्तो छ भने चाहिँ माछा पोखरी खन्नको लागि एकदमै उपयुक्त हुन्छ। यदि वर्षमा एउटा मात्र बाली दिन्छ अथवा एकदमै धेरै पानी जम्ने ठाउँ छ भने, त्यस्तो जग्गाहरू चाहिँ माछा पालनको लागि प्रयोगमा ल्याउन सकिन्छ। र जग्गा चाहिँ अलिकति पानीको सोर्स भएको ठाउँमा चाहिँ हुनुपर्छ। तपाईँको पाखो पखेरोहरूमा पोखरी खनेर हुँदैन फेरि। त्यही भएर तपाईँहरूले जग्गाको छनौट गर्दाखेरि चाहिँ अलिकति पानीको सोर्स सजिलै उपलब्ध हुने ठाउँमा चाहिँ छनौट गर्नुपर्ने हुन्छ। र जग्गा चाहिँ कस्तो खालको हुनुपर्दछ भने, अलिकति त्यहाँको माटो चाहिँ अलिकति चिम्टाइलो खालको अथवा दोमट माटो भयो भने चाहिँ पोखरी खन्नको लागि उपयुक्त हुन्छ। बलौटे माटोमा चाहिँ पानी एकदमै सिपेज भएर जाने भएको कारणले त्यति राम्रो हुँदैन पोखरी खन्नको लागि। त्यही भएर तपाईँहरूले चिम्टाइलो माटो भएको जग्गा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र अर्को भनेको पानीको क्वालिटी हुन्छ। जुन पानी चाहिँ एकदम पोखरीमा चाहिँ एकदम सफा पानी, सङ्लो पानी चाहिँ त्यहाँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र कार्प माछाको लागि चाहिँ तपाईँको 20-35 डिग्री सेल्सियससम्म तापक्रम भएको पानी छ भने चाहिँ ग्रोथको लागि एकदमै बेस्ट हुन्छ। र हामीले त्यही भएर तराईदेखि मध्य पहाडी भेगको लागि चाहिँ कार्प जातको माछाहरू पाल्न आरामले सक्छौँ, किनकि टेम्परेचर 20-35 डिग्री सेल्सियस त मजाले हुन्छ। त्यस्तै अब धमिलो पानी युज गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, यो जुन लाइट हुन्छ, सूर्यको प्रकाश चाहिँ सिधै पोखरीको पिनसम्म पुग्न सक्दैन। यसले चाहिँ के गर्छ भने, तपाईँको पोखरीको उत्पादकतालाई घटाइदिन्छ। र अर्को के हुन्छ भने, त्यो जुन धमिलो पानीमा भएको त्यो ठोस पदार्थ, ठोस कणहरूले चाहिँ माछाको गिल्समा आएर अड्किने र अवरोध गर्ने भएकोले, त्यसले चाहिँ श्वास प्रश्वास, माछाको श्वास प्रश्वासमा अलिकति समस्या लिएर आउँछ। त्यही भएर धमिलो पानी हामीले युज गर्नु हुँदैन। र अर्को के छ भने, हामीले जग्गा छनौट भइसकेपछि हामीले पोखरीको डिजाइन गर्नुपर्ने हुन्छ। पोखरी कस्तो खालको खन्ने, अब यसको पनि थुप्रै प्रकारहरू छ र मेन प्रकार चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तै एउटा छ खाडल खनेर पानी जमाएर माछा पालन गर्ने,
यसको लागि चाहिँ हामी के गर्छौँ भने नर्मल्ली खाडल खन्छौँ, त्यसपछि बर्खाको पानी जमाउँछौँ अथवा कतैबाट पानी ल्याएर जमाउँछौँ र सिधै माछा छोडिदिन्छौँ। यसमा हामी केही पनि गर्दैनौँ। नर्मल्ली यसको पानी आउने भाग पनि ठाउँ पनि हुँदैन र पानी निस्किने भाग पनि हुँदैन, यसलाई खाल्डोमा पानी जमाएर पाल्छौँ। अब यो सुन्दाखेरि सजिलो भए पनि यसको चाहिँ नराम्रो पक्षहरू धेरै छ। हामीले अब त्यो खाल्डो खनेर पानी जमाइसकेपछि पानी निस्किने भाग नहुँदाखेरि चाहिँ त्यसको के हुन्छ भने माछा हार्भेस्ट गर्न एकदमै गाह्रो हुन्छ। त्यसपछि त्यो पोखरीलाई हामीले चाहेको बेला सुकाउन सक्दैनौँ। यदि सुकाउनु पऱ्यो भने हामीले त्यसमा पम्पको युज गर्नुपर्ने हुन्छ, मोटरहरू लगाउनुपर्ने हुन्छ, त्यही भएर अलिकति एक्सपेन्सिभ जस्तो हुन्छ पछि। र अर्को चाहिँ के छ भने यो कुहिएको सडेको चिजहरू चाहिँ एक दुई वर्षपछि पोखरी नसुकाउँदाखेरि चाहिँ पिँधमा गएर कुहिने, जम्ने, धेरै मात्रामा एकुमुलेसन हुने र यसले चाहिँ के गर्छ भने माछाको मास मोर्टालिटी गराइदिन्छ, धेरै मात्रामा माछा मर्न सक्छ। त्यही भएर यो चाहिँ त्यति उपयुक्त हुँदैन, डाइरेक्ट खाल्डो खनेर पानी जमाएर माछा पाल्न चाहिँ त्यति उपयुक्त हुँदैन। र अर्को भनेको चाहिँ त्यसरी नै खाल्डै खन्ने तर इनलेट र आउटलेट राखेर पोखरी खन्ने, यो चाहिँ अलिकति राम्रै हुन्छ होइन। सेम खाल्डो खनेर त्यसरी पनि बनाउन सकिन्छ। र अर्को अर्को तिन नम्बरमा चाहिँ कस्तो खालको भन्दाखेरि, जस्तै हामी सम्मा ठाउँमा पोखरी खन्छौँ र त्यहाँ चाहिँ धेरै नगहिराउने थोरै मात्रामा खन्ने र त्यो निस्केको माटोको चाहिँ ड्यामहरू कसेर वरिपरि ढिस्कोहरू बनाएर पोखरी खन्छौँ। त्यो गर्दा चाहिँ अलिकति लार्ज स्केलमा ठुल्ठुलो पोखरीहरू खन्दा चाहिँ अलिकति सस्तो हुन्छ, त्यसरी पनि हामी खन्न सक्छौँ। अर्को भनेको ड्याम कसेर बनाउने, ड्याम जस्तै हाइड्रो पावरको ड्याम अथवा कुनै पनि इरिगेसनतिर लाने डाइभर्सनहरूमा त्यसरी पनि एकातिर ड्याम कसेर अलिकति स्लोपी ल्यान्डमा, यस्तो स्लोपमा यताबाट यसरी ड्याम कसेर तिनतिरबाट ड्याम कसेर पनि माछा पालन गर्न सक्छौँ। तर यो चाहिँ त्यति बेस्ट हुँदैन र हाम्रो लागि हामीले माछा पालन गर्दाखेरि चाहिँ खाल्डो खन्ने, त्यसपछि मुनिपट्टि एउटा आउटलेट राखिदिने, त्यसपछि त्योभन्दा अलिकति माथि ओभरफ्लो राखिदिने र इनलेट राखिदिने, यसरी चाहिँ हामी पोखरी खन्न सक्छौँ। र अर्को के छ भने त्यसपछि पोखरी खनिसकेपछि हामीले अर्को महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा माछाको जातको छनौट गर्नुपर्दछ। यदि तपाईँ तराई भेगमा माछा पालन गर्दै हुनुहुन्छ भने तपाईँले न्यानो पानीमा हुने सबै माछाहरू पालन गर्न सक्नुहुन्छ, जस्तै कार्प जातको सबै माछाहरू, पङ्गासियस, टिलापिया, माङ्गुर आदि माछाहरू तपाईँहरूले पाल्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईँको मध्य पहाडी क्षेत्र हो भने तपाईँले केही मात्रामा कुनै ठाउँमा पङ्गासियस पनि सकिन्छ, नभए कार्प जातको माछाहरूमा कमन कार्प, ग्रास कार्प, बिगेड कार्प, सिल्भर कार्प, र यो रौ र नैनीको ग्रोथ चाहिँ एकदमै कम हुने भएकोले मध्य पहाडी क्षेत्रको लागि त्यति उपयुक्त हुँदैन, र टिलापिया पनि मध्य पहाडीसम्म पाल्न सकिन्छ। र हामीले माछाको भुरा चाहिँ कुनै पनि सरकारी फार्ममा अथवा प्राइभेट ह्याचरीहरूमा सजिलै प्राप्त गर्न सक्छौँ। र अर्को भनेको माछा पालन व्यवसाय स्टार्ट गर्ने बेलामा हामीले दाना चाहिँ कसरी दिने, के दिने भन्ने विषयमा पनि जानकारी लिनु एकदमै महत्त्वपूर्ण हुन्छ। र दाना चाहिँ विशेष त हामी नर्मल्ली घराइसी ढुटो पिनाहरूको प्रयोग गरेर पनि दिन सक्छौँ, र अर्को चाहिँ तयारी दाना पेलेट दानाहरू दिएर पनि माछा पालन गर्न सक्छौँ। र अर्को भनेको पोखरी खन्दाखेरि हामीले सेक्युरिटीलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ, अलिकति एकान्तमा पोखरी नखन्ने, अलिकति समुदाय भएको ठाउँमा होइन, अथवा घरबाट सजिलै देख्ने, अथवा एकान्तमा भए पनि हामी त्यहाँ बस्ने मान्छे व्यवस्था गरेर मात्र पोखरी खन्नुपर्ने हुन्छ, नत्र चोरी हुने सम्भावना पनि एकदमै हुन्छ। त्यही भएर माछा पालन गर्दाखेरि सेक्युरिटीलाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। र अर्को मार्केट पनि एनालाइसिस गर्नुपर्ने हुन्छ, जस्तै तपाईँ तराई क्षेत्रमा माछा पालन व्यवसाय गर्नुहुन्छ भने त्यहाँ तराईमा चाहिँ अलिकति रेट कम हुन्छ, तर मध्य पहाडी क्षेत्रमा अलिकति बढी हुन्छ, त्यही भएर मार्केट एनालाइसिस गरेर
त्यहाँको उपभोक्ताहरूले कस्तो माछाहरू खान्छ त्यो एनालाइसिस गरेर त्यही अनुसार माछाहरू पालन गर्नुपर्ने हुन्छ। जस्तै कतिपय ठाउँमा पूर्वमा पङ्गासियस माछाहरू एकदमै बिक्री हुन्छ, त्यस्तै हाम्रो यता पहाडी भेगतिर काठमाडौँतिर लगायतको अन्य क्षेत्रमा चाहिँ कार्ब जातको माछाहरूको डिमान्ड हुन्छ र हामीले कार्ब जातकै माछाहरू पालन गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा हामीले मागुर माछा पालेर फाइदा हुँदैन। त्यही भएर त्यस तपाईँले जहाँ माछा पालन व्यवसाय सोचिराख्नु भएको छ त्यस ठाउँको उपभोक्ताहरूको चाहना चाहिँ कुनमा छ त्यसमा पनि ध्यान दिएर तपाईँले माछा पालन गर्नुपर्ने हुन्छ। अर्को भनेको बिजुली नजिक हुनु पऱ्यो अनि त्यसपछि बजार नजिक हुनु। यति कुराहरूमा हामीले ध्यान दिएर माछा पालन व्यवसाय गर्ने हो भने अवश्य पनि हामी सक्सेस हुन्छौँ। र आजलाई चाहिँ मैले यति नै भिडियो बनाएँ र अन्य भिडियो चाहिँ म फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।